यी सबै पार्टीहरू कुनै अलग अलग पार्टी होइनन्। हामी वर्षौंदेखि एउटै भ्रममा रहिरह्यौँ, यो पार्टी त्यो पार्टी त्यो पार्टी, कति धेरै पार्टी, तर यिनीहरू अलग पार्टी होइन। हामीलाई यो भूमिले जन्माएको हो, यो भूमिको डिमान्ड थियो हामी हुनुमा, तर हामी सजिलैसँग अरूको हुन थाल्यौँ। कृष्ण अझै स्पष्टसँग भन्छन्, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत परित्राणाय साधूनां विनाशाय च दुष्कृताम् धर्म संस्थापनार्थाय सम्भवामि युगे। जब जब नकारात्मक शक्ति बढ्दै जान्छ, ती व्यक्तिहरूको जन्म बढ्दै जान्छ र व्याप्त हुँदै जान्छन्। आजको नेपालको जस्तो अवस्था, जुन अवस्थामा आफ्नोपनलाई घृणा गर्न थालिन्छ। जब देश बिरामी हुँदाखेरि देशको उपचारको लागि मिल्न सक्दैनौँ भने ती काल्पनिक कल्पनामा रहेका पार्टी र मोर्चाहरूले भोलि के गर्न सक्ला? तिनीहरू कसरी फरक हुन सक्छन्? देशलाई प्रेम गरौँ, सिर्फ प्रेम गरौँ। कृष्णको भाषामा नै भन्न चाहन्छु, प्रेम गरौँ। जब हामी प्रेम गर्न थाल्छौँ नि, जब देशलाई नै प्रेमी बनाउन थाल्छौँ नि, यो देशको हरेक पीडाले हामीलाई छुन थाल्छ। हाम्रो देशपट्टिको प्रेमको कमी छ, त्यो कमीले गर्दाखेरि यो देशमा भएको ज्यादती हामीले बर्दाश्त गर्न सकेको हौँ। एकचोटि सोचौँ, हाम्रो प्रेमीलाई कसैले अन्याय अत्याचार गर्यो भने हामी चुप लागेर बस्न सक्छौँ, तर देशमाथि भएको अन्याय अत्याचार हामी किन चुप लागेर बसेको छौँ? किनभने देशपट्टिको प्रेम हामीमा कमी भइसक्यो। खुलेर प्रतिकार गर्न जरुरी छ। ती व्यक्ति जसले यो देशमा केही पनि राम्रो देखेन, सबै चिज अरूको राम्रो देख्न थाले। याद गरौँ न, आफ्नो नराम्रो लागेर जब अरूको राम्रो लाग्न थाल्छ, त्यस पछाडि के हुन्छ त? ठ्याक्कै यी नेताहरू जो देशको भविष्य हातमा लिएर बसेका छन्, यस्तै नै अवस्था हुन्छ। यिनीहरू त्यही व्यक्ति हुन् जो व्यक्ति आज सत्तामा बसेर मिल्न नसकेर देशलाई कुन हालतमा पुर्याएको छन्, त्यो चिजलाई याद गरौँ। सकिन्छ, हिम्मत छ, र यदि प्रेम भाव छ भने लाटोको जस्तो गरी प्रेम गरौँ। प्रेममा बठ्याइले केही पनि गर्न सक्दैन। प्रेमको बठ्याइले गर्न सक्ने भनेको केही नेताहरू हुन्, देशपट्टिको प्रेमलाई आफ्नो बठ्याइपूर्वक प्रेम गर्दैछन्। प्रेममा बाठोपन कहिले पनि काम आउँदैन। प्रेमलाई लाटो तरिकाले प्रेम गरौँ। यो हाम्रो देश हो, हामी यसलाई प्रेम गर्छौँ। प्रेमको सुरुवात नै यो देशलाई, यसको देशको हृदय हामीभित्र धड्किन थाल्छ कि देशलाई प्रेम गरौँ। र प्रेम गरिसकेपछि प्रेमीको बारेमा जान्नलाई कुनै अध्ययन र विदेशी ज्ञानहरूको कतै जरुरत पर्दैन। मान्यजन दाजुभाइ दिदीबहिनीहरू सबैमा आज कृष्ण जन्माष्टमीको शुभकामना। मलाई आज एकीकृत शक्ति नेपालको घोषणापत्र पढ्ने पनि जिम्मेवारी दिएको छ। यो पढ्नुभन्दा अगाडि
म छोटोमा दुई शब्द केही आफ्नो तर्फबाट राख्न पनि चाहन्छु। वास्तवमा आज विशेष दिन हो, कृष्णको जन्म भएको दिन। हामीहरूले बुझेको हाम्रो शास्त्र, हाम्रो परम्पराले भनेको आज कृष्णको जन्मदिन हो। तर देशको अवस्था यस्तो छ कि हामीले हरेक मान्यता, धर्म, आस्था र विश्वासलाई खण्ड खण्ड गरिएको अवस्था छ। तर आजको दिनलाई म यसरी पनि परिभाषित गर्न चाहन्छु, सिर्फ कृष्ण मात्रै जन्मेका होइन। खास हाम्रो शास्त्रकै हिसाबमा हामीले जाने हो भने, हामीहरूले सकारात्मक तरिकाले सोच्न सक्ने हो भने आजकै दिन थियो सूर्यबाट फुटेर पृथ्वी पनि बनेको दिन। त्यो पृथ्वीको नीलो रङ हाम्रो कृष्णको रङ, र त्यो सूर्यबाट फुटेर निक्लेका ती पिण्डहरू 7वटा पिण्डमा त चेतना रहन सकेन। किन रहन सकेन? कंसले गर्दाखेरि, नकारात्मक शक्तिले गर्दाखेरि त्यो सूर्यलाई पृथ्वी जन्माउनु अगाडि 7वटा ग्रह मार्नु नै परेको थियो, जहाँ जीवको सम्भावना रहेन। र 8औँमा जसरी कृष्ण जन्मिए त्यसै गरी सूर्यको पनि उपस्थिति भएको थियो, यो हाम्रो शास्त्रले बताउँछ। भनेपछि आजको दिन कति विशेष दिन हो। नकारात्मक शक्तिलाई परास्त गर्नको लागि सकारात्मक शक्ति एकजुट भएर जन्मिने दिन आज एकीकृत शक्ति नेपालको जन्म भएको छ। त्यसमा पनि कृष्ण अझै स्पष्टसँग भन्छन्, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। मैले सर्टकटमा भनिदिएँ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि। जब जब नकारात्मक शक्ति बढ्दै जान्छ, ती व्यक्तिहरूको जन्म बढ्दै जान्छ र व्याप्त हुँदै जान्छन्। आजको नेपालको जस्तो अवस्था, जुन अवस्थामा आफ्नोपनलाई घृणा गर्न थालिन्छ। थाहा छ नि, मन परेको व्यक्तिको कहाँसम्म सुगन्ध अनुभव गर्न सकिन्छ भन्ने मन नपरेको व्यक्तिलाई पनि कतिसम्म घिनौनामा लिइन्छ। यसको पराकाष्ठको उदाहरण आज छ। आजका राजनीति गर्ने ती नेताहरू, म धेरै समय उनीहरूको कुरा गरेर पनि म बिताउन चाहन्न। मलाई लाग्छ घोषणापत्र अगाडि यी कुराहरू भन्न जरुरी थियो। म पनि यो बिचको समयमा लागि नै राखेँ। यतिखेर धेरै कोठाहरूमा पार्टीको घोषणा, मोर्चाको घोषणाको लागि गुटबन्द भइ नै रहेको छ। धेरै गुटबन्दमा म पनि पुगेको, तर मिल्न सक्ने क्षमता, त्यो साहस धेरै कमले देखाउन थाले। जब देश बिरामी हुँदाखेरि देशको उपचारको लागि मिल्न सक्दैनौँ भने ती काल्पनिक कल्पनामा रहेका पार्टी र मोर्चाहरूले भोलि के गर्न सक्ला? तिनीहरू कसरी फरक हुन सक्छन्? यी अहिले यो देशमा वरिष्ठ नेताका नाममा चिनिएकाहरू आज उनीहरूकै वक्तव्य पल्टाएर हेरौँ। आफ्नै पार्टीभित्रको विभाजन, आफ्नै कार्यकर्ताभित्रको रुष्टता र देशभित्र उनीहरूले जानेको एउटै खुबी हो, आफूमै वैमनस्यता बढाइदियो। अनि मात्रै हाम्रो राजनीति टिक्न सक्छ भन्ने प्रिन्सिपलमा रहेका यी सबै पार्टीहरू कुनै अलग अलग पार्टी होइनन्। हामी वर्षौँदेखि एउटै भ्रममा रहिरह्यौँ, यो पार्टी त्यो पार्टी त्यो पार्टी, कति धेरै पार्टी, तर यिनीहरू अलग पार्टी होइन। जब बिमारी, एउटा बिमारी र अर्को बिमारीको गुण सेम हुन्छ भने त्यसलाई दोस्रो बिमारीमा लिन मिल्दैन। पार्टीको घोषणापत्र या कुनै पनि पत्र लेखेर कपबोर्डमा राख्दाखेरि नै राम्रो र नराम्रो पार्टी छुट्टिन्छ भने काम त किन गर्नु पर्यो? यिनीहरूबाट कहिले पनि यो देशलाई शान्त तुल्याउन सक्दैनन्। जब देशमा शान्ति छाउँछ, उनीहरूलाई राम्रोसँग थाहा छ, तब उनीहरूको केही पनि यहाँ चल्नेवाला छैन। र हामी पनि उनीहरूकै पछाडि लहीलहीमा लाग्यौँ। तर किन लाग्यौँ? धेरै कम व्यक्तिले महसुस गर्न थाले।
किन लहिलाइमा लाग्यो? हामीलाई के चिजले उनीहरूको त्यो चिजमा तानिराख्यो? आज हामी उनीहरूलाई छोड्नै सक्दैनौँ। के भएको त्यस्तो? हामीले कहिले गौर गर्यौँ? बहुमतको सरकार बन्यो, अर्को पार्टीले देखिसक्दैन, ऊ सुरुदेखि नै सुरु लाग्छ कि बहुमतको सरकार ढल्नमा मजा नै अलगै छ। एउटा ठाउँमा गएर बस्छ, हामीलाई जलन हुन्छ, अर्कोको प्रगतिले जलन हुन्छ, अरूको मोर्चाले जलन हुन्छ, देशको लागि राम्रो सोच्नेलाई हामी घर बसेर गाली गर्न थाल्छौँ। मलाई थाहा छ यो घोषणाको पछाडि पनि गालीको वर्षातको सुरुवात हुन्छ। तर म साथीहरूलाई भन्छु, त्यो उनीहरूको मुखबाट शब्द नमिलेको मात्रै हो, त्यसलाई हामीले आशीर्वाद दिन सक्नुपर्छ। यतिखेर म आज यो घोषणापत्र मलाई पढ्ने जिम्मेवारी दियो, म अत्याधिक खुसी छु र यहाँ उपस्थित सबैलाई म यसरी भन्न चाहन्छु कि हामी देशको घाउले पोलेको व्यक्तिहरू नै हौँ। हामीलाई कति पोल्यो, हामीलाई कति अप्ठ्यारो लाग्यो भन्ने त हामीहरूको यो एकीकृत शक्ति नेपालको जमघटबाट नै थाहा हुन्छ। हामीले कसरी खपेर बस्न सक्यौँ, यिनीहरूको उद्दण्डता कसरी हेरेर बस्न सक्यौँ, देशको भविष्य यिनीहरूको हातमा दिएर हामी कसरी शान्त बस्न सक्यौँ। र फेरि पनि चुनावको घोषणा हुँदैछ, फेरि पनि बेशरम भएर यिनीहरू त्यसै गरी भोट माग्न आउँदाखेरि हामी उनीहरूलाई भोट दिने कसरी हिम्मत गर्न सक्छौँ? कि हामीलाई यो देशको कर्णधार युवाहरूको भविष्यको चिन्ता छैन? अब के आशा र के एउटा पोइन्ट होला कि यी व्यक्तिहरूले फेरि पनि देशलाई के गर्न सक्छन् भनेर? जसले सिर्फ माग्न मात्रै जानेको छ, ऊ माग्नमा यति लिप्त भइसक्यो, आफ्नो गरगहना सबै बेचिसक्यो, माग्नको लागि बेच्दैछ। किनबेचको पनि र नयाँ पिँढीलाई पनि एक किसिमले मगन्ते बनाउने शिक्षा दिँदैछ यी राजनीतिक पार्टीहरूले। यदि साँच्चै नै देशप्रति प्रेम र आफ्नो भावी सन्तानको भविष्यको यदि कसैलाई माया छ भने यिनीहरूको खुलेर प्रतिकार गर्न थाल्नु, नत्र भने हामीहरूले बच्चा जन्माएर सिर्फ विदेश पठाउनको लागि होइन, यो भूमिमा जन्मिनुको ठुलो माइने छ। हामीलाई यो भूमिले जन्माएको हो, यो भूमिको डिमान्ड थियो हामी हुनुमा, तर हामी सजिलैसँग अरूको हुन थाल्यौँ। र म कृष्णको यही कुरालाई नै म फेरि पनि भन्न चाहन्छु, यो देशलाई प्रेम गरौँ, सिर्फ प्रेम गरौँ। कृष्णको भाषामा नै भन्न चाहन्छु, प्रेम गरौँ। जब हामी प्रेम गर्न थाल्छौँ नि, जब देशलाई नै प्रेमी बनाउन थाल्छौँ नि, यो देशको हरेक पीडाले हामीलाई छुन थाल्छ। हाम्रो देशपट्टिको प्रेमको कमी छ, त्यो कमीले गर्दाखेरि यो देशमा भएको ज्यादती हामीले बर्दाश्त गर्न सकेको हौँ। एकचोटि सोचौँ, हाम्रो प्रेमीलाई कसैले अन्याय अत्याचार गर्यौँ भने हामी चुप लागेर बस्न सक्छौँ, तर देशमाथि भएको अन्याय अत्याचार हामी किन चुप लागेर बसेको छौँ? किनभने देशपट्टिको प्रेम हामीमा कमी भइसक्यो। यदि हामीले देशलाई प्रेम गऱ्यौँ भने हामीभित्र सिद्धान्तहरू जन्मन थाल्छन्। जब देशलाई प्रेम गर्न छोड्यौँ भने हाम्रो संस्कृति घिनाउन लाग्न थाल्छ, आफ्नो व्यक्ति घृणा लाग्न थाल्छ, हाम्रो परम्परा घृणा लाग्न थाल्छ, अनि हामी विदेशी परम्परा, संस्कृति र धर्म अँगाल्छौँ। कृष्णले कति राम्रोसँग भनेको छ, स्वधर्म निधनम श्रेय परधर्म भयाभय। हामीले सोच्नुपर्छ, यदि साँच्ची नै हामी यो देशको भविष्य र यो देशको भविष्यका कर्णधारको भविष्यलाई हामी ख्याल गर्ने हो भने हामीले चाँडै नै आफूभित्रको त्यो शक्तिलाई पनि एकत्रित गर्न जरुरी छ र उनीहरूको खुलेर प्रतिकार गर्न जरुरी छ। ती व्यक्ति जसले यो देशमा केही पनि राम्रो देखेनन्,
सबै चिज अरूको राम्रो देख्न थाले। याद गरौँ न, आफ्नो नराम्रो लागेर जब अरूको राम्रो लाग्न थाल्छ त्यस पछाडि के हुन्छ त ठ्याक्कै यी नेताहरू जो देशको भविष्य हातमा लिएर बसेका छन् यस्तै नै अवस्था हुन्छ। हामीले छोटोमा भन्नुपर्दा देशलाई प्रेम गर्ने बानी बसालौँ, आजैबाट सुरु गरौँ र जति देशको हामी प्रति प्रेम बढ्दै जान्छ त्यति देशको चोटले हामीलाई छुन्छ र देशमाथि घात गर्नेहरूलाई हामीले दुश्मनको रूपमा देख्न थाल्दछौँ। अनि मात्रै यो देशकोले अर्को फड्को लिन सक्छ। नत्र भने अझसम्म पनि ती व्यक्तिहरू हामीहरूले यो देशमा नयाँ पार्टी नयाँ मोर्चा घोषणा गर्नुपर्छ भनेर बसिरहेको छन्, सुरुवातमै मिल्न सक्ने हिम्मत गर्दैनन्। यिनीहरू त्यही व्यक्ति हुन् जो व्यक्ति आज सत्तामा बसेर मिल्न नसकेर देशलाई कुन हालतमा पुर्याएको छन् त्यो चिजलाई याद गरौँ। सकिन्छ, हिम्मत छ र यदि प्रेम भाव छ भने लाटोको जस्तो गरी प्रेम गरौँ। प्रेममा बठ्याइले केही पनि गर्न सक्दैन। प्रेमको बठ्याइले गर्न सक्ने भनेको केही नेताहरू हुन् देशपट्टिको प्रेमलाई आफ्नो बठ्याइपूर्वक प्रेम गर्दैछन्। प्रेममा बाठोपन कहिले पनि काम आउँदैन। प्रेमलाई लाटो तरिकाले प्रेम गरौँ। यो हाम्रो देश हो, हामी यसलाई प्रेम गर्छौँ। प्रेमको सुरुवात नै यो देशलाई, यसको देशको हृदय हामीभित्र धड्किन थाल्छ। यसलाई मनन गरौँ र नेगेटिभ शक्तिहरूले फेरि पनि यो शक्तिलाई तोडफोड गरेर भ्रमित बनाउने कोसिस गर्छन् भने उहाँहरूले पनि एउटै चिज सोच्नुहोस्, नेगेटिभै सोच्ने यदि बानी छ भने नयाँ शक्ति यदि बनेर आउँदैछ, एकत्रित हुँदैछ, त्यो हेर्न सुन्न सकिएन भने यी नेताहरूलाई खप्न चाहिँ किन सक्यो, उहाँहरूलाई क्वेसन राख्दै म घोषणापत्र म जसरी लेखिएको छ एकीकृत शक्ति नेपालको घोषणापत्र म जस्ताको तस्तै सुनाउन जाँदैछु। शान्त, स्थिर र समृद्ध नेपाल हामी नेपाली सबैका साझा सपना हो। विक्रम सम्वत 1825 मा नेपाल एकीकरणको प्रारम्भिक तर मुख्य कार्य सम्पन्न भएपछिका 40 वर्ष हामीले देशलाई एकताबद्ध तुल्याउने महाअभियानमा बितायौँ। विक्रम सम्वत 1872 को सुनौली सन्धिपछि एकीकरण अभियानले विश्राम मात्र लिएन, हाम्रो स्वाभिमानमा भएको 1,05,000 वर्ग किलोमिटर भूभाग पनि गुमाउनु पर्यो। यस दृष्टिले नेपाली इतिहासको सर्वाधिक दुर्दान्त घटनाका रूपमा सुगौली सन्धि सन् 1515 डिसेम्बरलाई लिन सकिन्छ। त्यस घटना पश्चात नेपालीहरूमा एक प्रकारको निराशा भाव उत्पन्न भयो र केही परिवारमा सीमित नेपाली राजनीतिमा सत्ता सङ्घर्षको भद्दा एवं कुरूप श्रृङ्खलाको सुरुवात हुन पुग्यो। विक्रम सम्वत 1903 मा जङ्गबहादुर राणाको उदय भएपछिका 104 वर्षसम्म नेपालले राजनैतिक स्थिरताको महसुस गरे पनि प्रजातान्त्रिक दृष्टिले उक्त कालखण्डलाई निशाकालका रूपमा बुझिन्छ। यद्यपि राष्ट्रियता सबलीकरणमा भने राणाकाल स्मरणीय बन्यो। सुगौली सन्धिका क्रममा गुमेको केही भूभाग फर्काउन सक्नु, नेपालको अन्तर्राष्ट्रिय पहुँच स्थापित गर्नु, देशको सीमा सुनिश्चित गरी नक्साङ्कन कार्य सम्पन्न हुनु, पृथ्वीनारायण शाहका नीति व्यवहारको पदचापमा मुलुकलाई अघि बढाउन सक्नु, आफ्नै मुलुकमा हात हतियार तथा गोलीगट्ठा उत्पादन कारखाना स्थापना हुनु लगायतका कैयन महत्त्वपूर्ण कार्यले राणाकाललाई राष्ट्रियताका दृष्टिले स्मरणीय बनाएको छ। विक्रम सम्वत 2000 सालको राजनीति परिवर्तन सैद्धान्तिक एवं वैचारिक दृष्टिमा उत्तम र विशिष्ट मानिएको छ र एउटा पारिवारिक निरङ्कुशताको दास्ताबाट मुक्त भई प्रजातान्त्रिक पद्धतिमा मुलुक प्रवेश हुनुलाई हामीले युगान्तकारी परिवर्तन मानेका छौँ। तर 2007 सालको परिवर्तन यता नेपाली राजनीति स्थिर, राष्ट्रपयोगी र जनहितमुखी बन्न नसकेको यथार्थ हामी बेहोर्दैछौँ। 7 दशक अघि उत्पन्न राजनीतिक झमेला र राजनीतिक केन्द्रित राजनीतिबाट अहिलेसम्म मुक्त नपाउनु नेपाली जनका निम्ति दुर्भाग्यपूर्ण हो। राजा महेन्द्रको शासनकालमा राष्ट्रियता र विकासका दृष्टिले उत्तम मानिए पनि
2017 सालमा उनले चालेको कदमले नेपालको प्रजातान्त्रिक अभ्यासमा पूर्ण विराम लागेको र त्यस पछाडि अपरिहार्य बनेको प्रजातान्त्रिक आन्दोलनका कारण राजनैतिक र सामाजिक स्थायित्वमा बाधा उत्पन्न भएको यथार्थलाई हामी अस्वीकार गर्न सक्दैनौँ। 2046 सालमा जनता र राजाको सहमतिमा स्थापित प्रजातन्त्र आफैमा उन्नत र नेपालको सन्दर्भमा उपयुक्त भए पनि 2052 सालमा माओवादीका नाममा सुरु भएको प्रजातन्त्र विरुद्धको हिंसात्मक सङ्घर्षले नेपाली जनतालाई प्रजातन्त्रको रसस्वादन गर्ने अवसरबाट वञ्चित तुल्याएको घटना सन्दर्भलाई भुल्न सकिँदैन। 2047 सालमा राजा नेपाली काङ्ग्रेस र वामपन्थी कम्युनिस्टहरूको साझा दस्तावेजका रूपमा आएको संविधानलाई प्रजातन्त्र र राष्ट्रियताका दृष्टिले समेत उपयुक्त मानिएको हो। बेलायती मोडलको प्रजातान्त्रिक प्रणाली स्थापना हुँदा हामीले मुलुकमा राजनैतिक विवाद र झमेला अन्त्य भई स्थिरता, शान्ति र समृद्धिको यात्रा प्रारम्भ हुने विश्वास गरेका थियौँ। तर प्रजातन्त्र विरुद्ध माओवादीले सुरु गरेको हिंसात्मक सङ्घर्षले देशको सामाजिक जीवन, आर्थिक उन्नतिका मार्ग र प्रजातन्त्र सबलीकरणलाई लविक्षत तुल्याइदियो। प्रजातन्त्र विरुद्ध सुरु गरिएको माओवादीको हिंसात्मक सङ्घर्षलाई विराम लगाउने क्रममा भएका सम्झौता र 12 बुँदे सम्झौताको जगमा प्रकटीकरण भएको संविधानले नेपाली राष्ट्रियता तथा राष्ट्रिय एकता र अखण्डतामा गम्भीर चुनौती थपेको हामीले ठानेका छौँ। राजनैतिक दलको नेतृत्व, तिनको सोच, व्यवहार र अवलम्बन गरिएका नीति र कार्यक्रमले कतै देश असफल राष्ट्रमा रूपान्तरित हुने हो कि भन्ने सन्देह बढाएको छ। सर्वाधिक उन्नत दाबी गरिएको राजनैतिक प्रणालीमा मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान र आम जनताको जीवनस्तर नेपालको इतिहासमै सबैभन्दा सङ्कटग्रस्त अवस्थामा पुगेको छ। 2063 को परिवर्तनपछिका नीति र व्यवहार नेपाली राष्ट्रियता र राष्ट्रिय एकता विरुद्ध लक्षित रहेको महसुस आम जनताले समेत गर्न थालेका छन्। जनताले दैनिक जीवनमा भोग्नु परेका समस्याप्रति राज्य संयन्त्र र नेपाली राजनीतिक पूर्ण रूपले बेसरोकार रहँदै आएको महसुस देशवासीहरूले गरिरहेका छन्। संविधान सभाबाट जारी गरिएको वर्तमान संविधान नै मुलुकमा अशान्ति, अस्थिरता र अन्योलताको मूल स्रोत बनेको छ भन्न अब हिचकिचाउनु पर्दैन। यस्तो अवस्थामा विद्यमान संविधानका केही अन्तर्वस्तु, नीति, व्यवहार र नेतृत्व यथावत रहँदा मुलुक असफल राज्यमा रूपान्तरित हुन सक्ने विषय परिस्थितिको खतरालाई दृष्टिगत गरी देशका सम्पूर्ण राष्ट्रप्रेमी एवं देशभक्तहरू एकताबद्ध हुन विलम्ब गर्न नहुने निष्कर्षमा हामी पुगेका छौँ। वर्तमान संविधान र देश एकसाथ सुरक्षित तुल्याउन नसकिने ठहर सहित हामी देशभक्त राष्ट्रप्रेमीहरू मोर्चाबद्ध भएर राष्ट्र विरुद्धका चुनौतीहरूको सामना गर्न प्रतिबद्ध भएका छौँ। सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी मौलिक धर्म संस्कृति संरक्षणमा पक्षधर तथा एकता र अखण्डताका हिमायतीहरूलाई यसै मोर्चामा सामेल भई राष्ट्र रक्षाको अभियानमा जुट्न हामी हार्दिक अनुरोध गर्दछौँ। परिवर्तनका अपरिहार्य कारणहरू: राष्ट्रियता कमजोर हुँदै गएको, सामाजिक सद्भाव र राष्ट्रिय एकता दुर्बल भएको, सार्वभौमिक सर्वोच्च र राष्ट्रिय अखण्डताको रक्षा हुन नसकेको, नेपालीहरूको मौलिक धर्म संस्कृति र परम्पराको संरक्षण हुन नसकेको, पराय धर्मको कृत्रिम विस्तारलाई काबुमा लिन नसकेको, नखोजेको, राज्य संयन्त्रलाई राजनीतिकरण र पार्टीकरण गरिएको, राष्ट्रिय उत्पादनका साधन र उत्पादकत्वको विकास हुन नसक्दा मुलुकले धान्नै नसक्ने गरी व्यापारिक घाटा बढेको, पर्यावरण सुधार र संरक्षणमा राज्य उदासीन रहेको, व्यवस्थित आवासीय व्यवस्था, औद्योगिकीकरण र रोजगारी प्रवर्तन गर्ने कार्यक्रम तर्जुमा हुन नसकेको, व्याप्त भ्रष्टाचार नियन्त्रण र सुशासन तथा पारदर्शिताका निम्ति कुनै कदम नचालिएको, नेपाल र नेपालीको गरिमामय प्रतिष्ठा सम्मान विश्व सामु अति कमजोर हुँदै गइरहेको, विकास निर्माणका कार्यमा गुणस्तरीय र अनियमितता शून्य तुल्याउन राज्य असमर्थ रहेको, कर्मचारी प्रशासनलाई जनमैत्री, कार्यमुखी र इमान्दार बनाउन नखोजिएको, न्यायिक
निकायहरूप्रतिको आस्था विश्वास र भरोसामा भारी ह्रास आउँदा पनि त्यसको सुधारका निम्ति कुनै पहल नगरिएको, विपन्न र पिछडिएका मानिसहरूको न्याय र अवसरमा पहुँच स्थापित गराउने कुनै विशेष कार्यक्रम नभएको, स्वास्थ्य सेवालाई गुणस्तरीय सुलभ र व्यापक तुल्याउन नसकेको, कृषि उत्पादन र कृषि मैत्री नीति र व्यवहार नभएको, निशुल्क गुणस्तरीय र राष्ट्रोपयोगी शिक्षा व्यवस्थाको विकास गर्नेतर्फ राज्य उदासीन रहेको, युवाहरूमा लक्षित गर्ने खेलकुद रोजगारी र स्वास्थ्य सुरक्षा सम्बन्धी प्रभावकारी कार्यक्रम तर्जुमा गर्न नसकेको, नेपाली गीत सङ्गीत र कलाकर्मलाई सम्मानित एवं व्यावसायिक तुल्याउन नसकेको, नागरिकको दैनिक जीवनलाई सहज सरल सुलभ र आनन्ददायक तुल्याउन नसकेको, प्रजातन्त्र सम्मत व्यवहार राजनीतिक क्षेत्रमा प्रकट हुन नसकेको, यातायात व्यवसायलाई मर्यादित र सुरक्षित तुल्याउने तर्फ चासो प्रकट नभएको, शैक्षिक न्यायिक र स्वास्थ्य लगायतका संवेदनशील क्षेत्रलाई राजनैतिक मुक्त बनाउन नसकेको, बढ्दो अपराध र अपराधीकरणलाई नियन्त्रण गर्न असफल रहेको, राष्ट्र केन्द्रित एवं जनमुखी राजनीतिको विकास गर्न नखोजिएको, शिक्षा स्वास्थ्य र रोजगारी न्याय र सुरक्षा प्रणाली जनोपयोगी नभएको। यति धेरै प्रब्लममा त देश रहेछ, यो पढ्दाखेरि अझै स्पष्ट हुँदो रहेछ। तैपनि हामी हेरेर बसिरहेको छौँ। एनिवे, र हाम्रा प्रतिबद्धताहरू एकीकृत सार्वभौमिकता सहितको धर्म सापेक्ष राष्ट्र, मौलिक धर्म संस्कृति परम्परा इतिहास र सभ्यता सहितको समृद्धि, गैर जातिवादी अवधारणाको कार्यान्वयन, जनता राज संस्था र राजनीतिक दलहरू बीचको समन्वयकारी राजनीतिक प्रणाली, सबल र सुदृढ नेपाली राष्ट्रिय सेना, ट्रेड युनियनहरूको व्यवस्थापन, न्याय सुरक्षा, शिक्षा र स्वास्थ्य सेवा निशुल्क, सम्पत्ति आर्जन र संरक्षणको सुनिश्चितता सहित राष्ट्रिय पुँजीको प्रवर्धन, भ्रष्टाचार शून्य राज्य संयन्त्र र समाज, स्वदेशी उत्पादन र रोजगारी प्रतिबद्ध प्रवर्धनलाई उच्च प्राथमिकता, महिला पिछडिएका समुदाय र विपन्न वर्गलाई माथि उठाउन विशेष आर्थिक तथा सामाजिक कार्यक्रम, जनमैत्री पारदर्शी र कार्यमुखी कर्मचारी प्रशासन, सन्तुलित एवं राष्ट्र हितमुखी परराष्ट्र नीति र व्यवहार, उत्पादनमुखी अर्थतन्त्र, कर प्रणाली मुरहित जनमुखी आर्थिक नीति योजना र कार्यक्रम। मैले सायद शब्द केही मिस्टेक पनि बोले होला, माफी चाहन्छु। लक्ष्यहरू: अखण्ड एवं सुदृढ र सम्मानित सार्वभौमिकता सहितको एकबद्धता नेपाल निर्माण गर्ने, सामाजिक सद्भाव र जातीय एकता पुनर्स्थापित गर्ने, स्थानीय तहमा अधिकार सेवा र सुविधाको क्षेत्र विस्तार गर्दै स्थानीय तहलाई जिम्मेवार बनाउने र प्रादेशिक संरचना विस्थापित गराउने, स्वास्थ्य शिक्षा रोजगारी न्याय सुरक्षा र मनोरञ्जनमा सबै नागरिकको पहुँच स्थापित गर्ने, बौद्ध किराँत बोन जैन सिख मैत्रीय र इस्लाम लगायतका धर्म संस्कृतिको संरक्षण गर्ने, वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गराउने, भ्रष्टाचार र अनियमितता शून्य शासन प्रशासन बनाउँदै समृद्ध नेपालको भविष्य सुनिश्चित गराउने। राजनीतिक प्रणाली: संसदीय प्रजातन्त्र, कानुन निर्माणमा केन्द्रित व्यवस्थापिका, निष्पक्ष पारदर्शी र न्यायिक न्यायपालिका, सर्वमान्य निष्पक्ष र जिम्मेवारी राष्ट्र प्रमुख। विचार र दर्शन: पृथ्वीनारायण शाहको विचारलाई मार्गदर्शक सिद्धान्तका रूपमा अवलम्बन गरिनेछ। मार्गदर्शक सिद्धान्त श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहकृत ऐतिहासिक व्यक्तित्वहरू: बहादुर शाह, राजेन्द्र लक्ष्मी शाह, राजा राम शाह, राजा महेन्द्र शाह, महेन्द्र मल्ल, काजी कालु पाण्डे, भिसे नगर्ची, जङ्गबहादुर राणा, भक्ति थापा, बलभद्र कुँवर, शङ्खधर साकुवा, भ्रिकुटी अरनिको, भीमसेन थापा, जय पृथ्वी बहादुर सिंह, भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, बालकृष्ण साउ। प्रेरक व्यक्तित्वहरू: बीपी कोइराला, मदन भण्डारी, कृष्ण प्रसाद भट्टराई, गणेश मानसिंह। विकासको मापदण्ड: पर्यावरणीय अवस्था सुधारका कार्यक्रम, जनताको खुसी, इतिहास र सभ्यताको रक्षा, सुशासन, मौलिक धर्म संस्कृति र परम्पराको संरक्षण, कला र खेलकुदको स्थिति, प्राकृतिक स्रोत पहिचान र परिचालन, भौतिक विकास, सडक यातायात सञ्चार ऊर्जा तथा विकासको गुणस्तर,
समाज व्यवस्था, नारी बालबालिका र ज्येष्ठ नागरिकको अवस्था, अपराध न्यूनीकरण तथा शान्ति सुरक्षाको स्थिति, मनोरञ्जनका साधनको उपलब्धता, जल तथा भू उपयोग तथा जल संरक्षण, औद्योगिक उत्पादन र मजदुरहरूको अवस्था, कृषि उत्पादन र कृषकहरूको अवस्था, रोजगारी प्रवर्धन, सामाजिक सुरक्षा, स्वास्थ्य शिक्षा प्रणाली र शैक्षिक व्यवस्था, परराष्ट्र सम्बन्ध, व्यवहार र परिणाम, व्यापार घाटा, मुद्रास्फीति। हामी मुलुकको शान्ति, स्थिरता र समृद्धिका निम्ति प्रतिबद्ध रहँदै आएका सबै राष्ट्रप्रेमी, देशभक्त, धर्म सापेक्षताका पक्षधर, विकास प्रेमी जनसमुदायमा एकीकृत शक्ति नेपालको आबद्धताका निम्ति हार्दिक आह्वान गर्दछौँ। एकताबद्ध एवं प्रतिबद्ध जनशक्तिको सक्रिय इमानदार र सात्विक प्रयासमा मात्र परिवर्तन निश्चित हुने विश्वास हामीले लिएका छौँ। आमूल परिवर्तनबाट मात्र विद्यमान सबै खाले समस्याको समाधान हुने हाम्रो ठुलो ठहर छ। जय देश, जय मातृभूमि। थ्याङ्क यू। मैले कति शब्दहरूमा मिस्टेक गरेँ होला, तर तपाईहरूले बुझ्नुभयो होला भन्ने आशा राखेको छु। र अन्तमा म यति भन्छु कि देशलाई प्रेम गरौँ र प्रेम गरिसकेपछि प्रेमीको बारेमा जान्नलाई कुनै अध्ययन र विदेशी ज्ञानहरूको कतै जरुरत पर्दैन। थ्याङ्क यू। Himal Online TV